धौलागिरी बहुद्देश्य सहकारी संस्था लिमिटेड बुटोलको बाइसौँ साधारण सभाको उद्घाटन समारोहमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले सहकारीहरू राज्यको एउटा महत्त्वपूर्ण अङ्ग भएको बताउँदै जनप्रतिनिधिले गर्ने काम गरिरहेको बताउनुभयो कैयौँ क्षेत्रको सरसफाइमा कैयौँ सरकारले अथवा जनप्रतिनिधिले गर्ने काम पनि सहकारी मार्फत गर्ने जो जमर्को गर्नुभएको छ यसले के इन्डिकेट गरेको छ भने सरकारका अथवा राज्यका अङ्गको रूपबाट सहकारीहरू छन् भन्ने कुरालाई आफ्नो अब्बलता प्रदर्शन गर्न सफल भएको छ मुख्यमन्त्री केसीले सहकारीहरूलाई उद्योगसँग जोड्नुपर्नेमा जोड दिँदै सहकारीभित्र आउने विकृति रोक्न सरकारले ध्यान दिएको बताउनुभयो अहिले हामीलाई संविधानले त तिनै तहमा सहकारीकरण गर्दै जाने कुरामा केन्द्रसँग आबद्ध हुने केन्द्रसँग रहने प्रदेशसँग आबद्ध हुने त्यहाँ सूचीकृत रहने र त्यही आबद्ध रहने स्थानीय तहसँग आबद्ध हुने र रहने त्यही ते, तिन क्याटेगराइजमा सहकारीले राखिएको छ त्यहाँ कार्यक्षेत्रमा केही ओभरल्यापिङ जस्तो केही प्रतिस्पर्धा जस्तो पनि छ यो भेद मेट्यौँ भने आम जनतालाई सहकारीकरण गऱ्यौँ भने भन्ने मात्रै त्यसलाई उत्पादनसँग जोड्यौँ औद्योगिक क्षेत्रमा लगानीसम्म जोड्यौँ र हामीले यसैलाई सुसङ्गठित गर्नको निम्ति प्रदेशवासी जनताको पुँजी र वित्त व्यवस्थापनलाई ठिक ढङ्गले बजार व्यवस्थापनलाई व्यवस्थित गर्नकै निम्ति अहिले हामीले एउटा नयाँ अवधारणा पनि राखेका छौँ कि प्रदेशमा एउटा विकास ब्याङ्कको रूपबाट लिने त्यहाँ सहकारी पनि आउनसक्छ प्राइभेट पनि आउनसक्छ तर राज्यको प्रादेशिक अङ्गले एकाउन्न पर्सेन्ट लिड गरेर उसको नेटवर्कबाट जनताको लगानी नडुबोस् अथवा सहकारी भित्र आउने विकृति पनि रोक्नका निम्ति पनि एउटा ठुलो कारगर हतियार हुन्छ भनेरै हामीले यो अवधारणा अगाडि बढाएका छौँ नेपाली कङ्ग्रेस रूपन्देहीका सभापति तथा सहकारीका संस्थापक अध्यक्ष रामकृष्ण खाँडले सरकारले सहकारीलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्नुपर्ने बताउनु भयो सहकारीको अहिले कार्यक्षेत्र विस्तारका कुराहरू छन् म मुख्यमन्त्रीज्यूलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु धेरै सहकारीहरूलाई ठुल्ठुला सहकारी छन् उनीहरूको सङ्कुचित भएर चलाइरहेछन् उनीहरूको कार्यक्षेत्रहरू विस्तार गरिदिने र सहकारीमा अनियमितता पनि छ त्यसलाई अनुगमन पनि गर्ने सहकारी विभागहरू छन् सहकारी मन्त्रालयहरू छन् त्यसले अनुगमन पनि गर्नुपऱ्यो सहकारीमा बदमासी भएको छ सहकारीमा अनियमितता भएको छ सहकारी प्रवृत्ति मैत्री छैन यसको बारेमा पनि मुख्यमन्त्रीज्यूलाई पनि मैले ध्यान आकर्षण गराएँ साधारण सभामा सहकारीका अध्यक्ष गोविन्द खनालले प्रतिवेदन पेस गर्दै सहकारीमा हाल तेह्र सय सन्तानब्बेजना सियर सदस्य रहेका र चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म दुई करोड चौबिस लाख रुपियाँ सेयर पुँजी रहेको जानकारी गराउनुभयो संस्थाको सेयर पुँजी अब छिहत्तर सतहत्तरको अठ असार मसान्तमा रु दुई करोड सेयर पुँजी रु दुई करोड तेह्र लाख अट्ठाइस हजार पाँच सय रहेकोमा गत आब सतहत्तर अठहत्तरको सही अवधिमा रु दुई करोड छ्यानब्बे लाख अट्ठाइस हजार पुगेको छ भने चालु सत अतर उनासीको कार्तिक मसान्तसम्म रु दुई करोड चौबिस लाख चौहत्तर हजार पुगेको छ सहकारीले चालु आर्थिक वर्षको कार्तिक मसान्तसम्म एघार करोड तिरासी हजार निक्षेप सङ्कलन र एघार करोड सन्ताउन्न लाख ऋण लगानी गरेको अध्यक्ष खनालले बताउनुभयो राज्य खबरका लागि आर्थिक ब्युरो